ज्यापु समाज यल जिल्ला थिति निकायले वपि नुपी पदाधिकारी त सम्मानियाको दु ज्यापु समाज यलय अध्यक्ष तीर्थलाल महर्जन्य नायश्री आइतबार ज्यापु प्रज्ञा भवन नेतृत्वको च्याजोले ललितपुर जिल्ला प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ महानगरीय प्रहरी परिषद ज्याउलाखेल्य प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनाल सशस्त्र प्रहरी बल दक्षिण काली गण्य प्रमुख सुरेन्द्र राज रञ्जित प्रोग्रेसिभ फाइनान्सिया अध्यक्ष लक्ष्मी प्रसाद महर्जन सञ्चालक समिति दुजपी शम्भुलाल डङ्गोल सबिना महर्जन प्रज्वल कुमार दाहाल अनिश महर्जन राजभाइ डङ्गोल व अल्का जोशिया त सम्मानिया गुखा ज्याजोले नुपी पदाधिकारी त नेवा परम्परागत सगा बिहा हन पाउन देछागु ख ज्यापु समाज यलय अध्यक्ष तीर्थलाल महर्जन प्रतिनिधि सभा सांसद प्रेम महर्जन यला महानगरपालिका प्रमुख चिरीबाबु महर्जन लगायत वेकअप पिन्तु नाद्यछना दिगु ख आज हामी यही प्राङ्गणमा फलो गणेश ऐतिहासिक फलो गणेशमा पूजा गरी उहाँहरूको कार्यकाल सफलताको लागि र ललितपुर जिल्लामा हाम्रो सिडिओ साहब र सशस्त्र प्रहरी एसएसपी साहब हाम्रो एसएसपी साहब उहाँहरूको चाहिँ समयमा शान्ति सुरक्षा अमूल चाहिँ गर्न सकोस् र उहाँलाई चाहिँ शुभकामना श्री गणेशको चाहिँ मतलब पूजा गरी आज हामी चाहिँ बढी काम गरेको छौँ। ललितपुरको सुरक्षा सम्बन्धी कामहरू गरिरहँदा ज्यापु समाजको अग्रणी भूमिकालाई हामीले सधैँ स्वीकार्नुपर्छ र ज्यापु समाजसँग सहकार्य गर्दै जाँदा यहाँहरूले चाहिँ भोलि नै अनुभूति गर्नु नै हुनेछ र मूलत स्थानीय तहदेखि
टोलमा हुने गरेका सानातिना घटनाहरूदेखि ठुल्ठुला अन्य घटनाहरूलाई समेत हामीले जसरी समाज त्यसै गरी जातीय समाजहरू र यहाँको स्थानीय तहका जनप्रतिनिधिहरू र समाजसेवीहरूसँग मिलेर सुरक्षा निकायले प्रमुखहरूले राम्रोसित भूमिका निर्वाह गर्न सकिनेछ। यसको निमित्त हामी सबैको सहकारी हुने नै छ। यो ललितपुर जिल्लामा र त्यसमाथि पनि ललितपुर महानगरको क्षेत्रमा चाहिँ जब समाजको सहयोग हुनासाथ उहाँहरूको यो पदमा चाहिँ एकदमै सफलता प्राप्त गरेको हाम्रो विगतले बताउँछ। तसर्थ त्यस्तो किसिमको सहयोग उपलब्ध गराउनको निमित्त मलाई जहाँसम्म लाग्छ जब समाज कहिले पनि पछि पर्दैन। मात्र एउटै कुरा चाहिँ त्यहाँ चाहिँ मतलब ग्याप अफ कम्युनिकेसन नहोस्, त्यति भयो भने पुग्छ मलाई जहाँसम्म लाग्छ। अहिलेसम्मको विगतले पनि त्यही भन्छ र यही सन्दर्भमा अहिले मैले महानगरको मेयरको हैसियतले पनि कुरा गर्दाखेरि मैले चाहिँ जब समाजसँग एकदमै निकट भएर एकदमै अनुन्यासित सम्बन्ध स्थापना गरेर कार्य गर्दै आइरहेको कारणले पनि नगरपालिका र महानगर र जब समाजले भए गरेको काम कुरा चाहिँ एकदमै छलाङ मारे बराबर छ। हरेक क्षेत्रमा चाहिँ यसको उपलब्धि साह्रै राम्रो छ। यलय थिति निकायले नोपी पदाधिकारी त वेबले जब समाज नेवा परम्परागत सगबिया पिन्तुना देशागु ज्याजो यानबै चुङ्गुदु